महंगी र भ्रष्टाचार विरुद्ध नेकपा एमालेले आज काठमाडौँमा भीषण प्रदर्शन गर्ने शंकाको घेरामा रहेका अर्थमन्त्री समेत रहेका जनार्दन शर्माको पुनर्नियुक्ति देउबारा प्रचण्डको अर्को आलोचनात्मक कदम वामदेव गौतमको पार्टीले निर्वाचन आयोगबाट पायो दर्ता प्रमाणपत्र तीन साता भारतमा बसेर फर्किन प्रधानमन्त्री पत्नी आरजू देउबा जनार्दन शर्माको तथ्य बाहिर आउँछ भनेर मन्त्रालयको सिसिटिभी फुटेज नै गायब पारिएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको आरोप उद्योगले मागे जति बिजुली दिन प्राधिकरण तयार भएको कुलमान घिसिङको भनाई एमाले अर्थमन्त्री विरुद्ध सडक र सदनबाट प्रतिवाद गर्ने दियो चेतावनी सभामुख अग्निप्रसाद सापकोटाले गरे नागरिकता विधायक प्रमाणीकरण अब राष्ट्रपति कहाँ पठाइदिई पेट्रोलियम दुवानी व्यवसायीद्वारा देशव्यापी आन्दोलनको घोषणा पार्टी सदस्यको नागरिकता वा मतदाता परिचय पत्र अनिवार्य राख्न निर्वाचन आयोगको निर्देशन खोटाङ भूकम्प अपडेटमा भूकम्पले दुई घर भत्किँदा 17 घर चर्किए कहाँ कति भयो त क्षति यसबारे पूरा जानकारी संसदीय छानबिन समितिको प्रतिवेदन कार्यान्वयन नगर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर आयल निगमलाई निजीकरण गर्ने चर्चा निराधार भरमाग र आधारहीन भएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुको भनाई विश्वकपका लागि कतारले नेपाली कामदार ल्याउने खोटाङमा भुइँचालो अपडेट एक घर भत्कियो 47 घर चर्किए प्राकम्प जारी लेदोसहितको पहिरोले नारायणघाट मुलिङ सडक खण्ड अवरुद्ध पैसा तिर्न नसकेपछि जङ्गलमा लगी ट्रक धनीको हत्या अहिले पनि आयल निगमलाई मासिक 4.32 अर्ब रुपियाँ घाटा भएको आयल निगमको भनाई के फेरि पेट्रोलियम पदार्थको मूल्य बढ्दैछ त यसबारे पूरा जानकारी र नेपालमा कोरोनाको दर ह्वात्तै बढ्दै पछिल्लो 24 घण्टामा 620 जनामा कोरोना भाइरस संक्रमण पुष्टि 1 जनाको मृत्यु अब हेर्नुहोस् पूरा समाचार दर्शक महानुभावहरू नमस्कार नेपाली न्यूज टिभीको न्यूज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ सधैँ झैं आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ दर्शक महानुभावहरू हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्यूज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला आउनुहोस् दर्शक महानुभावहरू आजको मुख्य समाचारबाट सुरु गरौँ दर्शकबिन नेकपा एमाले महँगी र भ्रष्टाचार विरुद्ध आज काठमाडौँमा जनप्रदर्शन गर्ने भएको छ सरकारले महँगी नियन्त्रणका लागि कुनै पनि पहल नगरेको भन्दै नेकपा एमाले जनप्रदर्शन गर्न लागेको हो दिउँसो 2 बजे बसन्तपुरबाट जनप्रदर्शन सुरु हुने नेकपा एमाले जानकारी दिएको छ नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले महँगीले नागरिकलाई ठूलो मारमा परे पनि महँगी नियन्त्रणका लागि कुनै पनि पहल नगरेको भन्दै जनप्रदर्शनबाटै सरकारलाई खबरदारी गर्न लागेको बताएका छन् उनले जनप्रदर्शनलाई व्यवस्थित र संगठित शक्तिलाई परिचालन गर्न समेत निर्देशन दिएको जानकारी प्राप्त भएको छ दर्शक बिने सिबी क्षेत्र शङ्काको घेरामा रहेका अर्थमन्त्री जनार्दन शर्माको पुनर्नियुक्ति भएको छ देउबारा प्रचण्डको अर्को आलोचनात्मक कदम भन्दै टीका टिप्पणी भएका छन् जनार्दन शर्मालाई अर्थमन्त्रीको रूपमा पुनर्नियुक्ति दिने प्रधानमन्त्री शेरबहादुर देउबा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आज हिजो आइतबारको कदम निकै विवादास्पद र आलोचित भनेको छ सांसदीय छानबिन विशेष समितिले दोषी ठहर गर्ने प्रमाण नभेटिएको प्रतिवेदन दिएकै आधारमा शर्मालाई अर्थमन्त्री जस्तो संवेदनशील जिम्मेवारी पुनः सुम्पिने निर्णयले धेरै आशंका मात्रै जन्मिएको छैन सरकारको सुशासन र जवाबदेहितामाथि नै प्रश्न उठाएको छ बजेट निर्माणको अघिल्लो दिन राति अनागृत मानिसलाई अर्थ मन्त्रालय छिराएको र करका दरहरू हेरफेर गराएको उक्त दिनको सिसिटिभी फुटेज मेटाएको जस्ता समाचार बाहिरिएसँगै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सहित जनस्तरबाट शर्माको चर्को विरोध भएको थियो त्यसपछि सभामुखले बाध्य भएर संसदीय विशेष समिति गठन गर्न बाध्य भए त्यसपछि छानबिन समिति बनेपछि शर्माले पनि पदबाट राजीनामा दिएका थिए तर छानबिनबाट आरोप लागे जस्तो प्रमाण नभेटिएको भन्दै शर्मालाई क्लिन चिट दिने काम भयो तर उक्त प्रमाणीकरणमा संलग्नहरूको कल डिटेल माग्न तयार नहुनु अनागृत व्यक्तिको रूपमा नाम आएका 2 जनाको बयान नलिनु लोकेसन ट्र्याक नहेरिनु नगरिनु लगायतका सिंहदरबार क्षेत्रका अन्य सिसिटिभी फुटेज नहेरिनु छानबिन समितिकै 4 जना सदस्यले फरक मतसहित छुट्टै प्रतिवेदन बुझाउन जस्ता कुराले अर्थमन्त्री शर्मामाथि यति बेला शङ्काकै घेरामा रहेको अवस्थामा
शङ्काको घेरामा रहेका शर्माको पुननियुक्तिले पुष्पकमल दाहाल प्रचण्डको र प्रधानमन्त्री शेरबहादुर देउवाको आलोचनात्मक कदम भएको टिप्पणी गरिएको छ। दर्शकबिन यसैबीच यता वामदेव गौतम नेतृत्वको नेकपा एकीकृत राष्ट्रिय अभियान दलले निर्वाचन आयोगबाट दर्ता प्रमाणपत्र पाएको छ। सो दललाई आयोगले आइतबार दर्ता प्रमाणपत्र गरेको हो। गत 14 असारमा राजधानीमा पत्रकार सम्मेलन गर्दै घोषणा गरेको सो दल साउन 10 गते निर्वाचन आयोगमा दर्ता भएको थियो। दलको नाम नेकपा एकता राष्ट्रिय अभियान र चुनाव चिन्ह धानको बाला राखिएको छ। चन्द्र आकारको गोलाकारभित्रको झुलेको धानको बाला छ। यसैबीच सुरुमा गुलाबको रुख चुनाव चिन्ह मागेर आयोगमा दल दर्ता गराइएको थियो। उक्त चिन्ह अर्कै दलले प्राप्त गरिसकेको भेटिएपछि धानको बाला रोजिएको हो। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउवाकी पत्नी आरजु देउवा 3 साता लामो भारत बसाएपछि आइतबार स्वदेश फर्किएकी छिन्। नयाँ दिल्ली स्थित नेपाली राजदूत शङ्कर शर्माले आज उपचारपछि आइतबार स्वदेश फर्किएको बताएका छन्। उनले ट्विटर मार्फत आरजुको स्वदेश फिर्ताको पुष्टि गरेका हुन्। भारतमा रहँदा उनले भारतीय जनता समाजवादी पार्टीका विदेश विभाग प्रमुख विजय चौधरीसँग धेरै भेटघाट गरेकी थिइन्। उनले अन्य उच्च राजनीतिक भेट गरेको पनि बताइए तापनि औपचारिक जानकारी भने नआएको अवस्था रहेको छ। भारत बसाइकै क्रममा उनको साउन 8 गते पाठेघरको शल्यक्रिया भएको थियो। दर्शकबिन यसैबीच यता प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले तत्कालीन अर्थमन्त्री जनार्दन शर्माको छानबिनका लागि गठित संसदीय विशेष समितिलाई कल डिटेल हेर्न नदिएको भन्दै आक्रोश व्यक्त गरेका छन्। अध्यक्ष ओलीले समितिभित्रै रहेका सत्तारूढ दलका सांसदहरूले नै समितिलाई कल डिटेल हेर्न नदिएको जिक्र गरेका छन्। साउन 15 गते खिर खाने दिनको अवसरमा पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजना गरिएको कार्यक्रममा बोल्दै उनले तत्कालीन अर्थमन्त्री जनार्दन शर्माको तथ्य बाहिर आउँछ भनेर अर्थ मन्त्रालयको सिसिटिभी फुटेज नै गायब गरिएको दावी समेत गरेका छन्। अध्यक्ष ओलीले भने अहिले सिसिटिभी राख्दा त फुटेज गायब छ, आजकलको जमानामा कल डिटेल हुन्छ तर हेर्न नपाइने भन्दै अभिव्यक्ति दिएका छन्। उनले प्रधानमन्त्री शेरबहादुर देउवा पत्नी आरजु देउवाले भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख विजय चौधरीवालालाई जनैपूर्णिमाको दिन राखी बाँधिदिएको तर्फ सङ्केत गर्दै त्यसमा पनि राजनीतिक भइरहेको बताएका छन्। दर्शकबिन यसैबीच यता नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले सिमेन्ट उद्योगमा 65% विद्युत क्षमता दिन नसकिएको विषय गलत भएको दावी गरेका छन्। हिजो आइतबार नेपाल आर्थिक पत्रकार समाज सेसनले क्रस बोर्ड विद्युत व्यापारमा खुल्ला पहुँच र प्रसारण मूल्य निर्धारणलाई प्राथमिकता विषयक परामर्श कार्यशैलीमा बोल्दै उनले अहिले सबै उद्योगमा 100% क्षमतामा विद्युत दिएको दावी गरेका छन्। निर्देशक कुलमान घिसिङले उद्योगहरूमा विद्युतमा सामान्य समस्या हुँदा पनि ठूलो मुद्दा बनाउने काम भइरहेको भन्दै त्यस्तो नगर्न आग्रह गरेका छन्। उनले उद्योगहरूले मागे जति विद्युत दिन प्राधिकरण तयार रहेको भन्दै प्राधिकरणले अहिले ट्रान्समिसन र सब स्टेसनमा लगानी बढाएको समेत बताएका हुन्। उनले भने अहिले सबै उद्योगले विद्युत 100% नै पाएको छ। कहिलेकाहीँ ट्रान्सफर्मर बिग्रिँदा समस्या हुन्छ, त्यसलाई हेरेर त्यही त्यति प्रसार गर्नु नहुने उनले बताएका छन्। अहिले 600 मेगावाट क्षमताको विद्युत स्वीकृत गरेका छौँ। विद्युतमा सामान्य समस्या हुँदा पनि ठुलो मुद्दा बनाइदिन नभए हुन्थ्यो उनले बताएका छन्। अहिले कुनै पनि उद्योगले विद्युत नपाएको भन्ने नभएको कुलमान घिसिङको भनाइरहेको छ। दर्शकबिन यसैबीच यता नेकपा एमाले अर्थमन्त्रीमा नियुक्त भएका जनार्दन शर्मा विरुद्ध सडक र सदनबाट विरोध गर्ने भएको छ। नेकपा एमालेका प्रमुख सचेतक समेत रहेका विशाल भट्टराईले सांसदीय छानबिन समितिको फरक मतलाई व्यवस्था गरेको भन्दै सडक र सदनबाट विरोध गर्ने जानकारी दिएका छन्। भट्टराईले भने बहुमतका नाममा अल्पमतलाई पेल्ने काम भएको छ, फरक मत लिएर जनताका बीच जान्छौँ, सडक र सदनबाटै आन्दोलन गर्ने र कडा रूपमा प्रतिवाद गर्ने चेतावनी दिएका छन्। आर्थिक वर्ष 2079-80 बजेट निर्माणका क्रममा अनागृत व्यक्तिलाई अर्थ मन्त्रालयमा प्रवेश गराई राजस्वका कर दर हेरफेर गरेपछि विवादमा आएका शर्माले असार 22 गते अर्थमन्त्री पदबाट राजीनामा दिएका थिए। शर्मामाथि केही व्यवसायीलाई अनुकूल हुने गरी राजस्वका दरहरू हेरफेर गरेको आरोप लागेको थियो। त्यसपछि सरकारले उनीमाथि छानबिन गर्न सांसदीय विशेष समिति गठन गरेको थियो। सांसदीय छानबिन विशेष समितिले बजेट निर्माणमा अनागृत व्यक्तिको सहभागिता भएको नपाइएको निष्कर्ष निकालेपछि उनलाई पुनः अर्थमन्त्रीमा नियुक्त गरिएको हो। दर्शकबिन यसैबीच यता सभामुख अग्निप्रसाद सापकोटाले नागरिकता विधायक प्रमाणीकरण गरेका छन्। सभामुख अग्निप्रसाद सापकोटाले आइतबार प्रतिनिधि सभामा
उत्पत्ति भएर संघीय संसदबाट पारित भएको नेपाल नागरिकता ऐन 2063 संशोधन गर्न बनेको विधायक प्रमाणीकरण गरेका हुन्। सभामुख सापकोटाले विधायक प्रमाणित गरेसँगै अब राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरणका लागि पठाइनेछ। नागरिकता विधायक राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण गरेपछि ऐन बन्ने जानकारी प्राप्त भएको। दर्शकबिन यसैबीच ता नेपाल आयल निगममा डुबानी व्यवसायी महासङ्घले आन्दोलनको घोषणा गरेको छ। पेट्रोलियम पदार्थको डुबानी गर्दै आएको व्यवसायीले सोमबारदेखि अर्थात् आज देशव्यापी आन्दोलनको घोषणा गरेको हो। पेट्रोलियम पदार्थको डुबानी भाडा समायोजन सहितका तीन बुँदे माग गर्दै व्यवसायीले आन्दोलनको घोषणा गरेका हुन्। नेपाल पेट्रोलियम डुबानी व्यवसायी महासङ्घले जारी गरेको विज्ञप्तिमा सोमबारदेखि हवाई इन्धनको डुबानी रोक्ने उल्लेख गरिएको छ। यसअघि गत साउन 6 गते बसेको महासङ्घको बैठकले साउन 15 गतेसम्म डुबानी भाडा वृद्धि नभए आन्दोलनका कार्यक्रम सार्वजनिक गर्ने निर्णय गरेको अध्यक्ष खगेश्वर बोहराद्वारा हस्ताक्षरित विज्ञप्तिमा उल्लेख गरिएको छ। महासङ्घले माग सम्बोधन नभएको भन्दै 20 गतेदेखि देशभरका पेट्रोलियम डुबारी ट्याङ्करहरूले पिडिओ नलिने पनि जानकारी दिएको छ। यसका साथै 21 गतेदेखि सम्पूर्ण ट्याङ्करबाट लोड अनलोड नगर्ने उनीहरूले चेतावनी दिएका छन्। हालको डुबानी भाडाबाट ट्याङ्कर सञ्चालन गर्न नसकिने महासङ्घको भनाइरहेको छ। यदि आयल निगमले सञ्चालन गर्न चाहेमा ट्याङ्क उपलब्ध गराउने समेत महासङ्घद्वारा जारी गरिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। दर्शकबिन यसैबीच ता खोटाङको सकेला गाउँपालिका मार्ती व वीरतामा केन्द्रबिन्दु भएर आइतबार बिहान गएको छ म्याग्नेसियमको भुइँचालोले जिल्लाका एक घर भत्किएको छ भने 47 घरमा निकै ठुलो क्षति पुगेको छ। मर्तीवातीका दलबहादुर राई प्रधान राई र ज्ञानबहादुर खड्काको घरमा बढी क्षति पुगेको र अन्य वडामा भएको क्षतिको विवरण सङ्कलन भइरहेको गाउँपालिकाका प्रमुख रवि प्रकाश राईले बताएका छन्। उनका अनुसार अहिले पानी परिरहेकाले अन्य वडाको विवरण सङ्कलन हुन नसकेको अवस्था बताएका छन्। सोही भूकम्पले हलेसी तुवाचुङ नगरपालिका 5 दुर्छिम स्थित चामुखामाका तेजबहादुर नेपालीको घर पूर्ण रूपमा भत्किएको छ भने सो नगरपालिकाका 7 महादेव स्थान स्थित गाङ्गा राईको घर बस्नै नगर्ने गरी चर्किएको तथा वडा नम्बर 9 सल्लेका ध्रुव पौडेलको पुरानो घर पनि सामान्य क्षति भएको वडा नम्बर 7 महादेव स्थानका वडा अध्यक्ष एवं नगरपालिकाका प्रवक्ता कमल गिरीले जानकारी दिएका छन् भने विभिन्न स्थानमा निकै ठुलो क्षति भएको र विवरण आउने क्षतिको विवरण आउने क्रम जारी रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच ता लेदोसहित झरेको पहिरोका कारण सडक अवरुद्ध भएको छ। सोमबार बिहान 4 बजे भरतपुर नगरपालिका 29 नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत घुमाउने नजिकै लेदोसहितको निकै ठुलो पहिरो झरेकोले सडक अवरुद्ध भएको जानकारी प्राप्त भएको छ। अहिले दुईतर्फी सडक अवरुद्ध भएपछि बाटो खुलाउने प्रयास भइरहेको प्रहरीले जानकारी दिएको हो। अन्तत लेदोसहितको पहिरोले नारायणगढ मुगलिन सडक खण्ड अवरुद्ध भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता पैसा तिर्न नसकेपछि जङ्गलमा लगी ट्रक धनी अर्थात् आफ्नै साथीको हत्या भएको छ। अर्घाखाँची जिल्लाको मालालानी गाउँपालिका 2 घर भई भुटुवल बेलवासमा बस्ने विष्णुबहादुर पाण्डेको हत्या लेनदेनको कारण भएको खुलासा भएको छ। उनको हत्या आरोपमा प्रहरीले अर्घाखाँचीकै पाणेणी गाउँपालिका 2 घर भई रूपन्देहीको सैन महिना 6 कलौनी बस्ने दीपक भन्ने 43 वर्षका कुलचन्द्र गौतमलाई पक्राउ गरेको छ। पाण्डेसँग किनेको ट्रकको पैसा तिर्न नसकेपछि गौतमले कालिज मार्न जाने बहाना बनाए र जङ्गलमा लगी हत्या गरेको खुले प्रहरीले खुलासा गरेको छ। प्रहरीका अनुसार पाण्डेले लु 1 ख 77 81 नम्बरको ट्रक गौतमले पछि रकम तिर्ने शर्तमा किनेका थिए। उक्त रकम दिने भन्दै गौतमले पाण्डेलाई 9 साउनमा भुटोलबाट अर्घाखाँचीको पाणिनी पुर्याएका थिए तर घरमा पुगेपछि परिवारले रकम नभएको बताएपछि कुलचन्द्रले योजनाबद्ध रूपमा हत्याको योजना बनाएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका डिएसपी ठगबहादुर केसीले बताएका छन्। 10 साउनमा गौतमले पाण्डेलाई कालिज मार्न जाउँ भनी पाणिनी गाउँपालिका 2 डाँडाकटेरी स्थित सिद्ध सामुदायिक वनको जङ्गलमा पुर्याएका थिए। त्यहाँ पाण्डेलाई फलामको रडले पछाडिबाट टाउकोमा प्रहार गरी भिरबाट खसालेर हत्या गरेको अनुसन्धानबाट खुलेको प्रहरीले जानकारी दिएको छ। दर्शकबिन यसैबीच यता देशभर पछिल्लो 24 घन्टामा 620 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ। यस अवधिमा 1 जनाको सङ्क्रमणका कारण मृत्यु भएको जानकारी प्राप्त भएको छ। पछिल्लो 24 घन्टामा 5,846 जनाको नमुना परीक्षण गरिएको थियो। 2,651 जनाको पिसिआर तथा
3,195 को एन्टिजेन विधिबाट परीक्षण गरिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। गत 24 घण्टामा 296 कोरोना संक्रमण मुक्त भएका छन्। यससँगै संक्रमण मुक्त हुनेको संख्या 9,70,062 पुगेको छ भने संक्रमण मुक्त हुने दर 98.3% रहेको मन्त्रालयले जानकारी दिएको छ। पछिल्लो 24 घण्टामा 25,436 जनाले कोभिड विरुद्धको खोप लगाएका छन्। हाल सक्रिय संक्रमितको संख्या 4,567 रहेको छ। अहिलेसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 11,967 पुगेको जानकारी प्राप्त भएको छ भने होम आइसोलेसनमा 4,424 संस्थागत आइसोलेसनमा 1,143 र आइसियु गरी 33 र भेन्टिलेटरमा 5 संक्रमित रहेको जानकारी प्राप्त भएको छ।